साथीहरू हार्दिक नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु लर्न एन्ड लिड युट्युब च्यानलमा। साथीहरू यहाँहरूलाई जानकारी भएकै कुरा हो, लर्न एन्ड लिड युट्युब च्यानलमा वैदेशिक रोजगारसँग सम्बन्धित र विशेष गरी पनि युरोप जान चाहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई लक्षित गरेर विभिन्न भिडियो प्रस्तुतिहरू हुँदै आएको छ र त्यो सँगसँगै विभिन्न जानकारीमूलक र ज्ञानवर्धक प्रस्तुतिहरू पनि तपाईँहरूले पाइराख्नु भएको छ र आउँदा दिनहरूमा पनि यो क्रम जारी रहनेछ। साथीहरू आज पनि म एउटा नयाँ विषयवस्तु लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु र यो विषयवस्तु विशेष गरेर तपाईँहरूले नै अनुरोध गर्नुभएको र तपाईँहरूले नै जिज्ञासामा राख्नुभएको विषयवस्तुलाई मैले उठान गरेको छु र त्यस कारणले गर्दा पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै अनुरोधको आधारमा यो नयाँ भिडियो बन्न गइरहेको छ, आशा छ पक्कै पनि यो भिडियो यहाँहरूले मन पराइदिनुहुनेछ। साथीहरू अबदेखि तपाईँहरूले फेसबुक पेजमा पनि हामीलाई पाउनुहुनेछ, लर्न एन्ड लिडको अफिसियल पेज पनि क्रिएट भइसकेको छ। त्यस्तै गरी इन्स्टाग्राममा पनि तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ लर्न एन्ड लिडकै नाममा। र साथीहरू आज तपाईँहरू समक्ष स्लोभाकियाको बारेमा विस्तृत जानकारी लिएर प्रस्तुत भएको छु र तपाईँहरू स्लोभाकिया जानु पूर्व र स्लोभाकिया अप्लाई गर्नु पूर्व जान्नुपर्ने केही जानकारी लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। हुन त साथीहरू यो छोटो भिडियोमा सबै कुराहरू समावेश गर्न नसकिएला, तर पनि वर्क परमिट र विभिन्न भिजाका क्याटेगोरीहरूको विषयवस्तुहरूलाई सुरु गर्नु पूर्व तपाईँहरूलाई स्लोभाकियाको बारेमा जानकारी दिनु उचित ठानेको कारणले गर्दाखेरि हामीले यो पहिलो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ स्लोभाकियाको बारेमा। र आउँदा दिनहरूमा वर्क परमिट इन स्लोभाकिया, त्यस्तै गरी विभिन्न रेसिडेन्स परमिटका कुराहरू, भिजाका प्रक्रियाहरूको बारेमा र भिजाका क्याटेगोरीहरूको बारेमा पनि नयाँ नयाँ प्रस्तुतिहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। र साथीहरू यदि यहाँहरूले आज हाम्रो युट्युब च्यानल मार्फत प्रस्तुत भइरहेको भिडियो पहिलोपटक हेर्नुभएको छ भने कृपया लर्न एन्ड लिड युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि यहाँहरूलाई हाम्रो भिडियोहरू राम्रो लाग्छ भने कृपया लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र युरोप जान चाहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीले जो पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो पुराना भिडियोहरूमा धेरै जानकारीहरू समावेश भइसकेका छन् र ती भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ र त्यहाँ पनि केही जिज्ञासाहरू छन् भने तपाईँले पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ। र साथीहरू अब हामी आजको विषयवस्तुतर्फ लागौँ र स्लोभाकियाको बारेमा सक्दो धेरै जानकारी लिने प्रयास गरौँ। लर्न एन्ड लिड अ च्यानल बाई शङ्कर। स्लोभाकिया, जसलाई स्लोभाक रिपब्लिक पनि भन्ने गरिन्छ भने गणराज्य स्लोभाक भनेर पनि हामी चिन्दछौँ, सेन्ट्रल युरोपको एउटा सानो देश स्लोभाकिया पनि नेपाल जस्तै ल्यान्डलक कन्ट्री हो। करिब 49,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देश धेरै जस्तो पहाडै पहाडले भरिएको छ, युरोपको पहाडै पहाड भएको देश भनेर पनि चिन्ने गरिन्छ। पोल्यान्ड, युक्रेन, हङ्गेरी, अस्ट्रिया र चेक रिपब्लिकसँग बोर्डर सेयर गरेको छ। स्मरणीय रहोस्, युक्रेन अहिलेसम्म सेन्जेन सदस्यता प्राप्त भएको छैन, त्यसैले यदि तपाईँ युक्रेन आएर स्लोभाक रिपब्लिक जान भने पाउनुहुन्न। स्लोभाकियाको अफिसियल ल्याङ्ग्वेज स्लोभाक हो, जुन चेक रिपब्लिकको भाषासँग मिल्न आउँदछ। स्लोभाकियामा धेरै हङ्गेरियन बोल्ने मानिसहरू पनि बस्ने गर्दछन्। ब्रातिस्लाभा स्लोभाकियाको राजधानी हो भने कोजिसे, जेलिना ठुला सहरहरू हुन्। स्लोभाकियामा करिब 55,00,000 जनसङ्ख्या रहेको छ भने 99.6% जनसङ्ख्या साक्षर रहेको छ। करिब 90% स्लोभाकियनहरू आफ्नो घरमा बस्ने गर्दछन्। यस देशको धेरै जस्तो जनसङ्ख्या क्रिस्चियन धर्मावलम्बीहरू छन्। रोमन क्याथोलिक, प्रोटेस्टेन्ट्स, ग्रिक क्याथोलिक र अर्थोडक्स मुख्य मानिने धर्महरू हुन्। यो देशको संविधानमा धर्मनिरपेक्षतालाई उल्लेख गरिएको छ। स्लोभाकियामा नागरिकलाई युनिभर्सल हेल्थ केयर र फ्री एजुकेसन जस्ता फेसिलिटीहरू उपलब्ध छन्। सबैभन्दा लामो मेटर्निटी छुट्टी पाउने देशहरूमध्ये स्लोभाकिया पनि एउटा देश हो। देशको निरन्तर आर्थिक विकासको कारण बेरोजगारी दर अत्यधिक रूपमा घट्दै गएको छ। सन् 2019 पछिल्लो तथ्याङ्क अनुसार बेरोजगार दर जम्मा 4.9% मात्र रहेको छ, जुन आजसम्मकै न्यून बेरोजगार दर हो। आर्थिक विकास हुनुको मुख्य कारण वैदेशिक लगानीको मात्रा बढ्दै जानु र उत्पादनको क्षेत्र सँगसँगै बजार विस्तार हुँदै जानु हो। ठुला ठुला मल्टिनेसनल कम्पनीहरू किन चाहन्छन् त स्लोभाकियामा लगानी गर्नको लागि? केही मुख्य कारणहरू यस प्रकार छन्। कम तलब, अन्य युरोपियन देशहरूको तुलनामा स्लोभाकियामा धेरै कम तलब दिने गरिन्छ। लो ट्याक्स रेट अर्को एउटा महत्त्वपूर्ण कारण हो। शिक्षित जनशक्ति सहज रूपमा उपलब्ध हुनु एउटा अर्को महत्त्वपूर्ण कारण हो। युरोपको भौगोलिक हिसाबले उपयुक्त स्थानमा रहनु पनि स्लोभाकियाको लागि सकारात्मक पक्ष हो। त्यस्तै अन्य दुई महत्त्वपूर्ण कारणहरू हुन्, राजनीतिक स्थिरता हुनु र अन्तर्राष्ट्रिय सम्बन्धमा मजबुत रहनु। स्लोभाकियामा ठुला ठुला कार कम्पनीको पार्ट्स बनाउने काम गरिन्छ, जस्तै वल्सवेगन, औडी, ल्याम्बोर्गिनी, पोर्से कायानी, पिजियाट,
किया, ज्यागर र हुन्डई जस्ता ठुला ठुला कम्पनीहरूको पार्ट्सहरू उत्पादन गर्ने गरिन्छ। त्यसैले युको 6 ठुलो पार्ट्स उत्पादक देशको रूपमा आफूलाई स्थापित गरेको छ। त्यस्तै ठुला ठुला आइटी कम्पनीहरूको आउटसोर्सिङ अफिस पनि यहाँ स्थापना गरिएको छ। जस्तै आइबिएम, डेल, लेनोभो, एटिएनटी, स्याप आदि यही उदाहरणहरू हुन्। त्यसैले पनि रोजगारको थप ढोकाहरू खुल्दै गएको छ। हुन त युरोप चिसो ठाउँको रूपमा चिन्ने गरिन्छ। स्लोभाकियामा अहिलेसम्मको न्यूनतम तापक्रम -41 डिग्री सेन्टिग्रेड र अधिकतम तापक्रम 40.3 डिग्री सेन्टिग्रेड मापन गरिएको छ। तर यतिका जाडो र गर्मी पनि हुने गर्दैन। जाडोमा सामान्यतया 1-2 डिग्री सेन्टिग्रेड र गर्मीमा अधिकतम 30 डिग्री सेन्टिग्रेडसम्म हुने गर्छ। त्यसैले यो सामान्य मान्ने गरिन्छ। स्लोभाकियामा 5 अन्तर्राष्ट्रिय विमानस्थलहरू छन् भने कुल 8 विमानस्थलहरू छन्। प्रत्येक वर्ष करिब 20 लाख हवाई यात्रुहरू आउने जाने गर्दछ। सन् 1993 जनवरी 1 तारिकको दिन चेकोस्लोभाकियाबाट छुट्टिएर स्लोभाकिया र चेक रिपब्लिक छुट्टै छुट्टै देश बनेको थियो, जसलाई भेल्भेट डिभोर्स भन्ने गरिन्छ र यसलाई विश्व इतिहासमा दुई देशको पिसफुल सेपरेसनको एउटा उदाहरणीय नमुना मान्ने गरिन्छ। स्लोभाकिया सन् 2004 मे 1 तारिकबाट युरोपियन युनियनको सदस्य राष्ट्रको रूपमा रहेको छ भने सन् 2007 डिसेम्बर 21 तारिकदेखि सेन्जेनको बोर्डर फ्री देशको सूचीमा सूचीकृत भएको छ। यस देशमा सन् 2009 युरोलाई चलन चल्तीको मुद्राको रूपमा स्वीकार गरिएको थियो भने त्यसैलाई नै देशको आधिकारिक मुद्रा मानिन्छ। नेपाल र स्लोभाकिया सन् 1994 मार्च 4 तारिकमा स्थापना भएको बिलेट्रियल सम्बन्धको आधारमा दुई देशबीच सम्बन्ध स्थापित गर्न सफल भएको थियो। नेपाल र स्लोभाकिया दुवैको एक आपसको देशमा राजदूतावास खोलिएको छैन। नेपाल मामलालाई स्लोभाकियन एम्बेसी न्यू दिल्लीले हेर्ने गर्दछ भने जर्मनको बर्लिनमा रहेको नेपाल एम्बेसीले स्लोभाकियन मामिलालाई हेर्ने गर्दछ। नेपालमा स्लोभाकियन कन्सुलेट अफिस भए पनि नेपालीहरू भिजा एप्लाई गर्नको लागि भने न्यू दिल्ली नै जानुपर्दछ। स्लोभाकिया छिर्नको लागि विभिन्न भिजाका प्रकारहरू छन्। जस्तै सेन्जेन भिजा, ट्रान्जिट भिजा, स्टुडेन्ट भिजा जुन डी भिजा हो, त्यस्तै वर्क परमिट भिजा र यो भिजा पनि डी भिजा हो, र सेन्जेन भिजा फर सिजनल वर्क परमिट अथवा सिजनल वर्क परमिटमा जान चाहनेहरूको लागि पनि छुट्टै सेन्जेन भिजा इस्यु गर्ने गरिन्छ। यदि कुनै नेपाली स्लोभाकिया जान चाहन्छन् भने माथि उल्लेख भए अनुसार कुनै एक भिजा लिएर जानुपर्दछ। धेरैजसो नेपालीहरू सेन्जेन भिजा र वर्क परमिट भिजा लिएर स्लोभाकिया जाने गरिरहेको छ। यदि तपाईँले स्लोभाकियाद्वारा जारी गरिएको सेन्जेन भिजा अथवा स्टुडेन्ट भिजा अथवा वर्क परमिट भिजा प्राप्त गर्नुभएको छ भने सेन्जेन आबद्ध अन्य 25 देश पनि घुम्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँहरू सेन्जेनमा आबद्ध 26 राष्ट्रहरू कुन कुन हो त्यसबारेमा जान्न चाहनुहुन्छ भने दायाँ साइडको यो माथिको आइकनमा थिचिदिनुहोला र त्यसपछि एउटा नयाँ भिडियो खुल्नेछ र त्यसमा सम्पूर्ण विषयवस्तु समावेश गरिएको छ। आशा छ त्यो भिडियो तपाईँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ। यदि तपाईँले अरू सेन्जेन सदस्य राष्ट्रबाट जारी भएको भिजा पाउनु भएको छ भने पनि स्लोभाकिया घुम्न जान पाउनुहुनेछ। स्लोभाकियामा नेपाली कामदारहरूलाई ल्याउन र नेपालबाट स्लोभाकिया कामदार पठाउन कुनै औपचारिक श्रम सम्झौता नभए पनि दुवै देशबाट ल्याउन र पठाउन भने वञ्चित गरिएको छैन र पछिल्लो क्रममा स्लोभाकिया आउने नेपालीको क्रम बढ्दो छ। स्लोभाकियाको वर्क परमिट र अरू भिजाको बारेमा आउँदो भिडियोहरूमा तपाईँहरूलाई खुलाउँदै जानेछु। कृपया च्यानलसँग जोडिएर रहनुहोला। यदि यहाँहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ र लर्न एन्ड लिडको भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र फेसबुकमा लर्न एन्ड लिड पेज लाइक गरी जिज्ञासाहरू राख्न सक्नुहुनेछ र त्यस्तै इन्स्टाग्राममा पनि लर्न एन्ड लिड पेजलाई फलो गरिदिनुहोला। स्लोभाकियामा दिइने रेसिडेन्स परमिट र सिटिजनसिप एप्लाई गर्ने कुरादेखि लिएर स्लोभाकियन युरोपियन पासपोर्ट पाउने प्रक्रियाको बारेमा पनि आउँदो भिडियोहरूमा सेयर गर्दै जानेछु, अवश्य हेर्नुहोला। साथी हो, यहाँलाई कस्तो लाग्यो यो आजको भिडियो प्रस्तुति? आशा छ पक्कै पनि यो भिडियो प्रस्तुति यहाँलाई मन पराइदिनु भयो र यदि तपाईँलाई राम्रो लाग्यो खण्डमा कृपया लाइक गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला। यदि यहाँहरू पहिलोपटक लर्न एन्ड लिड युट्युब च्यानलको भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। आउँदा दिनहरूमा वैदेशिक रोजगारसँग सम्बन्धित जानकारीमूलक विषयवस्तुहरू, विभिन्न जानकारीमूलक सन्देशहरू लिएर तपाईँहरू समक्ष प्रस्तुत हुनेछु। आजको लागि पनि यति नै। आशा छ आउँदा दिनहरूमा यहाँहरूले यसरी नै साथ र सपोर्ट गर्नुहुनेछ। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना। हस्त नमस्कार। साथीहरू, लर्न इन लिड युट्युब च्यानलबाट प्रस्तुत भएका भिडियोहरूको स्क्रिनसट यहाँ राखिएको छ र यदि तपाईँहरू कुनै पनि भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ।